12 कलम र 10 कलममा के फरक छ र? अब त्यही कुरो यहाँ आउँदैछ। अब अस्तिसम्म हामीले के पढ्यौँ भने रिटेन अर्निङ र ब्यालेन्स सिट पढ्यो नि। अब यसमा एउटा कोलम थपिन्छ रिटेन अर्निङ भनेको। अब रिटेन अर्निङमा त्यहाँ हेर, यसको फर्स्ट सानो कन्सेप्ट मिनिङ बुझौँ। रिटेन अर्निङ, वाट इज द रिटेन अर्निङ, वाइ इट इज क्रिएटेड। रिटेन अर्निङ आरई इज द अमाउन्ट अफ नेट इन्कम left over for the business after it has paid out dividends to its shareholders. Shareholders of business generates earning that can be positive profit or surplus, negative losses or deficit, we can say. Retained earnings are reported on the balance sheet under the shareholders equity section at the end of each accounting period. भनेको के रहेछ रिटेन अर्निङ भनेको चाहिँ बिजनेसमा अर्निङ गरेको प्रॉफिट जो चाहिँ डिभिडेन्ड भनेको लाभांश शेयर होल्डरलाई बाँडे पछाडि बाँकी रहन्छ त्यो एमाउन्टलाई चाहिँ हामी के भनेर छौं रिटेन अर्निङ। यसलाई भन्छ नेपालीमा अवितरित नाफा पनि भन्छ भन्नलाई, दबाडी राखेको नाफा, सञ्चित नाफा, यो कुरा बुझ्दै। अनि पर्पज अफ रिटेन अर्निङ यो किन राखिन्छ, यसले के काम गर्छ अर्गनाइजेसनमा भन्ने कुरा हामी हेरौँ। Retained earnings represent a useful link between the income statement and balance sheet as they are recorded under shareholders' equity, which connects the two statements. Retained earnings चाहिँ के गरिन्छ भने यो इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटको बिचमा बनाइन्छ, जसले दुईटालाई जोड्ने काम गर्छ। The purpose of retained earning, the purpose of retained earnings can be varied and included buying new equipment and machine, spending research and development or other activities that could potentially generate growth for the company. This reinvestment into the company aims to achieve even more earnings in the future. यो चाहिँ किन कम्पनीले राख्दो रहेछ रिटेन अर्निङ भने चाहिँ कम्पनीले के गर्ने रहेछ, कम्पनी चाहिँ नयाँ इक्विपमेन्ट पर्चेस गर्नु पर्यो भने, मेसिनहरू खरिद गर्नु पर्यो भने, त्यसैगरी रिसर्च एन्ड डेभलपमेन्ट जस्तो कामहरू गर्नु पर्यो भनेर अदर एक्टिभिटिज काम गर्नको लागि चाहिँ यसले के गर्ने रहेछ त रिटेन अर्निङ चाहिने रहेछ। अझै बढी चाहिँ कम्पनीले ग्रोथ गर्नुपर्ने छ भने रिइन्भेस्ट गर्नुपर्छ, त्यसको लागि कम्पनीले के गर्ने त रिटेन अर्निङ राख्ने रहेछ। र खास रिटेन अर्निङ चाहिँ कम्पनीको सबभन्दा सुरुमा बुझ्नुपर्ने कुरो के हो भने कम्पनीले आफ्ना शेयर होल्डरलाई नाफा बाँडिसके पछाडि भएको पैसालाई हामी के भन्छौँ त रिटेन अर्निङ भन्दछौँ। रिटेन भनेको अघिल्लो वर्षदेखिको नाफा जोडिँदै आएको नाफा, अघि शेयर होल्डरहरूलाई वितरण गरिसकेको लाभांश पछाडि बचेको रकमलाई हामी भन्छौँ। जस्तै कम्पनीले पहिला नेट प्रॉफिट कमाउँछ, नेट प्रॉफिट कमाएपछि उसले के गर्छ त त्यहाँ ट्याक्स तिरेको हुन्छ, अनि ट्याक्स तिरिसके पछाडि कम्पनीले के गर्दैन भने शेयर होल्डरहरूलाई नाफा वितरण गरेको हुँदैन। नाफा वितरण गरिसके पछाडि त्यसलाई हामी भन्छौँ डिभिडेन्ड पेड गर्छ। डिभिडेन्ड पेड गरिसके पछाडि बाँकी रहेको पैसा चाहिँ कम्पनीले के गर्छ 13% चाहिँ आफ्नै विभिन्न कोषहरू बनाएर राख्ने गर्छ। जस्तै जेनरल रिजर्भ कोष, क्यापिटल रिजर्भ फन्ड, यस्ता फन्डहरूमा रिटेन अर्निङको एमाउन्ट त्यसरी क्रिएसन गरेर यसले राख्छ। र यो राख्ने कारण चाहिँ के रहेछ भने कम्पनीले फर्दर दिनमा चाहिँ के गर्न सकोस्, नयाँ इक्विपमेन्ट पर्चेस गर्नुपर्ने हुनसक्छ, मेसिन खरिद गर्नुपर्ने हुनसक्छ, त्यसै गरी अनुसन्धानमूलक कार्यहरूमा खर्च गर्नुपर्ने हुनसक्छ, र त्यसै गरी कम्पनीको अझै ग्रोथ जेनेरेट गर्नको लागि इन्भेस्ट गर्नको लागि कम्पनीले रिटेन अर्निङ चाहिँ क्रिएसन गरेर कम्पनीमै राख्छ। सबै नाफा सबै के गर्दैन शेयर होल्डरहरूलाई लाभांशको रूपमा वितरण गर्दैन। अब यहाँ कस्ता एन्ट्रीहरू देखा पर्छन् भन्ने कुरा हामीले यहाँ हेरौँ। जस्तै यसको डेबिट साइडमा चाहिँ के गरिन्छ एकदम ध्यान दिएर हेर, डिभिडेन्ड पेड, इन्टेरियम डिभिडेन्ड, प्रपोज डिभिडेन्ड, ट्रान्सफर जनरल रिजर्भ, क्याश डिभिडेन्ड, फाइनल डिभिडेन्ड, नेट लस फ्रम इन्कम स्टेटमेन्ट। यो नेट लस चाहिँ इन्कम स्टेटमेन्टबाटै आउँछ। जस्तै अहिलेकोमा नेट प्रॉफिट भएको थियो भने हामी के गर्थ्यौँ ब्यालेन्स सिटमा लान्थ्यौँ, त्यसै गरी चाहिँ नेट लस भएको थियो भने ब्यालेन्स सिटको डेबिटै लेखिन्थ्यो नि। यहाँ चाहिँ ब्यालेन्स सिटमा लगिँदैन, त्यसलाई ल्याउँछौँ हामीले रिटेन अर्निङमा लगाएर राख्छौँ। नेट डिभिडेन्ड पेड, सबै डिभिडेन्ड देखेको यहाँ लेख, डिभिडेन्ड पेड,
इन्टरिम भनेको बिचमा दिने, जस्तै अब कम्पनीले कहिलेकाहीँ नाफा कमायो भने 6 महिनामा पनि आफ्ना शेयर सदस्यहरूलाई नाफा बाँड्न सक्छ, त्यसलाई चाहिँ भन्छौँ इन्टरिम डिभिडेन्ड। अनि फाइनल डिभिडेन्ड वर्षको अन्त्यमा बाँड्न सकिन्छ, क्यास नगद बाँड्न सकिन्छ। अनि ट्रान्सफर जेनरल रिजर्भमा ट्रान्सफर गरेको पैसा नेट इन्कमहरू चाहिँ हामी यहाँ के गर्छौँ त यसको डिआरमा लेख्छौँ। त्यसै गरी सिआर साइडमा हामी लेख्छौँ रिटेन अर्निङ्स। यो क्वेसनमै दिएको हुनुहुन्छ एकदम धेरै चाहिँ। यो अब क्वेसनको ट्रायल ब्यालेन्सको डेबिटमा दियो भने यो डिआरको डेबिटमा हुन्छ, र यो सिआरमा दिएको छ भने यसमा लेख्ने सिआर साइडमा रिटेन अर्निङ्स भनेर। अनि प्रोभिजन फर ट्याक्स यो लास्ट इयर भनेको हुनु पर्यो, करेन्ट इयर छ भने नलेख्ने, यहाँ त्यसलाई ल्याबिलिटिज मान्ने। प्रोभिजन फर ट्याक्स यहाँ ध्यान दियो है, यो प्रोभिजन फर ट्याक्स यो लास्ट इयरको होस्। त्यसै गरी नेट प्रफिट फ्रम इन्कम स्टेटमेन्ट बनाएको यो प्रफिटलाई यहाँ राख्ने। ठिक छ हैन यहाँसम्म? प्रोभिजन फर ट्याक्स चाहिँ यो करेन्ट इयरको छ भने त्यसलाई ब्यालेन्स सिटमा लगाएर राख्ने। अब लास्ट इयरको दिएको छ भने मात्रै यसलाई के गर्ने त यो रिटेन अर्निङको क्रेडिट साइडमा लगाएर राख्ने। अलिकति माथि लान्न, म स्क्रिनशट गर्छु। यति यसको अलिकति तल, अब अलिकति तल छ। यति भयो है। यो भयो सर। अरू खासै कुरो केही छैन। तिमीहरूले अस्ति पढेकोमा यी इन्ट्री यसको मिनिङ यो जानिहाल्यो। रिटेन अर्निङ किन हामीले क्रिएसन गर्नुपर्ने रहेछ, यो किन राख्नु पर्नेछ कम्पनीहरूले, ब्याङ्कहरूले यसलाई किन चाहिँ रिटेन अर्निङ चाहिँ क्रिएसन गरेर राख्छन् भन्ने कुरामा चाहिँ हामीले भन्यौँ। अब यसमा यसको डेबिट साइडमा लेख्ने इन्ट्रीहरू यी भए, क्रेडिट साइडका इन्ट्रीहरू यी भए। यो यहाँ भयो। त्यसपछि अब जाउँ एउटा क्वेसन हेर यहाँ। अनि अरू कुरो तिमीहरूले यो रिटेन अब हामीले 10 कलम र 12 कलम पढिसक्यो। अब के चिन्नु पर्यो तिमीहरूले भने क्वेसन कहिलेकाहीँ दिन्छ त्यो यो, अनि तिमीहरू यो 10 कलम हो कि 12 कलम आफै चिन्नुपर्छ, कहिले क्वेसनले भन्दैन। जस्तै अब सर यसको फर्मेट देखाइदिनु न पहिला। जस्तै क्वेसन भित्र क्वेसन छ नि, यो क्वेसन भित्रमा तिमीले यहाँ कहीँ पनि रिटेन अर्निङ भन्ने एमाउन्ट कोलम देख्यौ भने, एमाउन्ट यसरी देख्यौ भने यसलाई 12 कोलम भनेर चिन्ने, क्वेसनले नभने पनि। 10 कोलममा आउन है सर। यो 10 कोलममा रिटेन अर्निङ भन्ने यहाँ देखिन्न भित्र रिटेन अर्निङ। त्यसै गरी कहिलेकाहीँ प्रॉफिट एन्ड लस एप्रोप्रिएसन भन्ने यो कोलम भित्र यो हुँदैन। यो भयो भने तिमीले 12 कोलम भएर गर्ने। अनि त्यसै गरी यहाँ एडिसनमा चाहिँ के भन्छ, यो ट्रान्सफर रिजर्भ फन्ड, यो प्रोभिजन फर डिभिडेन्ड भन्ने पनि एडिसनमा आयो भने पनि यो के भयो त 12 कोलम भयो। रिटेन अर्निङ यहाँ माथि आयो 12 कोलम भइगयो। र यहाँ यदि यो नआएर चाहिँ यहाँ चाहिँ डिभिडेन्ड पेड, प्रपोज डिभिडेन्ड, ट्रान्सफर रिजर्भ फन्ड भनेर आयो भने पनि यो के भयो त 12 कोलम भनेर चिन्ने। जस्तो हिसाब आज हामी गर्छौँ। यहाँ मैले यही प्लान एन्ड मेसिन यही क्वेसन गर्ने भनेर तयारी गरेको। जस्तै यहाँ देख्छ प्लान एन्ड मेसिनरी, तिमीहरूलाई रिटेन अर्निङ पर यो सारा ल पर्चेज, रेन्ट, सेलरी, एकाउन्ट्स पेएबल, यो डेबिट क्रेडिट छुट्याएको छैन। इन्भेस्टमेन्ट, सेल्स रेभिन्यू, एकाउन्ट रिसिभेबल, सेयर क्यापिटल र डिप्रिसिएसन फन्ड दिएको छ। अनि यहाँ भनिन्छ एडिसनलमा फर्दर ब्याड डेट 5000, प्रोभिजन फर ट्याक्स 20000। बोर्ड अफ डाइरेक्टर डिसाइडेड टु मेक 5% प्रोभिजन भनेको चाहिँ यो प्रोभिजन फर डिभिडेन्ड भनेको यो। एन्ड ट्रान्सफर 5000 टु रिजर्भ फन्ड भनेर आएछ। एडजस्टमेन्ट इन्ट्री बनाऊ र 12 कोलम ओभरसिट बनाऊ भन्छ। यदि यहाँ 12 कोलम नभनेको भए पनि यो रिटेन अर्निङ आएपछि हामी के बुझ्छौँ त यो 12 कोलम हो भनेर बुझ्ने है यसलाई। ठिक छ। यसको फर्मेट पनि हेरसँग हेरौँ। जस्तै यसको फर्मेटमा यहाँ हेर ठुलो हुन्छ फर्मेट हो। जस्तै 12 कोलम भयो अनएडजस्टेड ट्रायल ब्यालेन्स, एडजस्टमेन्ट, अनि त्यसै गरी एडजस्टेड ट्रायल ब्यालेन्स, इन्कम स्टेटमेन्ट एउटै हुने थियो हाम्रो अस्ति पनि होइन। यो नयाँ थपियो एउटा, यति हो। रिटेन अर्निङ कोलम थपियो, अरू सबै एउटै हो। अस्ति पढेकोमा यति एउटा रिटेन अर्निङको चाहिँ नयाँ थपियो। अब जस्तै हेर यहाँ यसको डेबिट क्रेडिट दिएको छैन, मैले सार्ने मात्रै काम गरेको यहाँ। यो प्लान एन्ड मेसिनरी कतापट्टि हुन्थ्यो हाम्रो, यो डेबिटमै हुन्थ्यो है।
अनि त्यसै गरी यो रिटेन अर्निङ कतापट्टि हुन्छ यो प्रायः जहिले पनि यो रिटेन अर्निङ चाहिँ हाम्रो 50 यो रिटेन अर्निङ हाम्रो जहिले पनि यसलाई लगाएर यतापट्टि राख्ने गरेर यो क्रेडिट आउँछ अनि पर्चेज डेबिटै भयो रेन्ट डेबिट स्यालेरी डेबिट अनि यो एकाउन्ट पेएबल यो कतापट्टि हुन्छ जहिले पनि यो क्रेडिट यो यसलाई क्रेडिटमा लगाएर राख यो क्रेडिट भयो हैन अँ यसको के एक्जाममा पाइन्छ कि नै फर्मेट पाइँदैन अनि इन्भेस्टमेन्ट डेबिटमै भयो है यो पनि अनि सेल्स रेभेन्यू क्रेडिटै भयो अनि एकाउन्ट रिसिभेबल योलाई ल्यायो डेबिटमा आयो सेयर क्यापिटल क्रेडिटमै डिप्रिसिएसन फन्ड क्रेडिटमै र अनि यहाँनिर तिमीहरूले यसलाई अब के गर त यो टोटल गरेर लेख्दै पनि हुन्छ यहाँ टोटल गरेर यसलाई यो जोड त कति आउँछ यो डेबिट र क्रेडिट बराबर पार त यहाँ अट्छ होला ठिक छ ल 52 यो जोड है टक्क यो बराबर आएछ भने यसमा अगाडि बढ्यो यदि यो बराबर आएन छ भने यसलाई फेरि हामीले के गर्नुपर्छ कहीँ छुट्यो कि इन्ट्री भनेर खोल्नुपर्छ यसको जस्तै यो क्वेसन मैले दिएको थिएँ 52,000 वाला हैन यो किताब यही भन्यो 52,000 जोड त कति आयो 52,000 आए पछाडि यो आउँछ होला कति आयो भन्दा ल 475 4,75,500 यहाँ लेख आयो के रे डेबिट त 4,75,500 डेबिट त आयो के रे भन्ने सर क्रेडिट अब रेट पनि यो आउनुपर्छ आएन भने यसमा कि थपेर भने यति बनाउनु त्यही आहा सर आउँछ है ल आयो भने यहाँ के गर यहाँ पनि 4,75,500 भनेर यसरी यसलाई यहाँसम्म यसको थियो यो एड्रेसमा यहाँ टोटल लेखेको भए हुन्छ त्यसलाई यहाँ काटेर आयो सर त्यही यो ठिक छ अब यहाँनिर चाहिँ हामीले के गर्यौँ भने एडजस्टमेन्ट भनेर यसरी गऱ्यौँ यो भएन अब यसलाई काट्दिउँ यसलाई यो पनि काट्यो अब यस पछाडि हामीले के बनायौँ भने इन्ट्री बनायौँ मैले इन्ट्रीमा लेखेको जस्तै एडजस्टमेन्ट इन्ट्रीमा एउटा थियो हाम्रो फर्दर ब्याड डेट थियो अर्को प्रोभिजन फर ट्याक्स पुरै हो त्यस्तो देखाइदिनु न म स्क्रिनशट गर्छु क्या ल मैले जस्तै त्यो माथि सारिन गाह्रो हुन्छ भनेर यहाँ ठिक्क पारेर राखेको जस्तै एउटा इन्ट्री बनाउनु पर्ने फर्दर ब्याड डेटको छ अर्को प्रोभिजन फर ट्याक्सको थियो अर्को हाम्रो यो चाहिँ दुईटा छ बोर्ड अफ डिरेक्टर डिसाइडेड टु मेक 5% प्रोभिजन मात्रै भनेको छ अर्को ट्रान्सफर 5,000 टु रिजर्भ फन्ड छ नि यो अब यसकै इन्ट्री बनाउँ सुरुमा ल यसको इन्ट्री के आउँछ फर्दर ब्याड डेटको इन्ट्री डेट एकाउन्ट भन यो देखिएन अगाडिको मात्र देखियो पहिलेकै हजुरले पढाएको यो देखेको छैन अरूले मेरोमा नि देख्यो अरूकोमा भनौँ यो देखिनु पर्ने हो अब यहाँ मैले अन्त सेयर कहीँ इसको मोबाइल खराब भयो क्या सर यो देखेन देखे क्या सर भएन कराउनु सर खुरुखुरु स्टाफ अगाडि बढाउँ ल ब्याड डेट देख्यो है कसरी अब यसमा अरू बाहेक केही छैन ब्याड डेट मोबाइलको स्क्रिन गयो जस्तो छ त्यसको ब्याड डेट एकाउन्ट डेबिट यो लेख अनि त्यसै गरी अब क्रेडिटमा लेख के लेख्छ भन्नु छ टु डेप्टर्स account यहाँनिर बिङ पनि लेखिहाल्यौँ a being
अमाउन्ट लेखा यहाँ ब्याड डेट भनेपछि यहाँ 5000 सेकेन्डमा यो हिजो नि बनाएको इन्ट्री हो प्रोभिजन फर ट्याक्सको ट्याक्स एक्सपेन्सेस लेख्दियो ट्याक्स एक्सपेन्सेस एकाउन्ट डेबिट टु प्रोभिजन एकाउन्ट प्रोभिजन फर ट्याक्स लेखिनु भयो ट्याक्स पेएबल being tax के expenses भयो नि त पेएबल बिङ ट्याक्स ड्यू tax payable 20,000 20,000 को 5% 1,000 अझै के लेखा भने यो चाहिँ त्यो अस्ति मैले बिङ के अरे प्रपोज डिभिडेन्ड प्रोभाइडेड भनेको नि फर त्यहाँ के बनायो भने तिमीहरूले प्रपोज डिभिडेन्ड Account debit. डिभिडेन्ड एकाउन्ट डेबिट To board. सेयर क्यापिटल जहिले पनि केबाट कटा गरिन्छ भने सेयर क्यापिटलै सेयर क्यापिटल अब यहाँ माथि गएर हेर यो क्वेसनमा सेयर क्यापिटल यहाँ कति रहेछ 87,500 हैन यस जहिले पनि प्रपोज डिभिडेन्ड सेयर क्यापिटलबाट कटा गर्ने निकाल्दै गर 87,500 हैन 87,500 4375 4375 370 यति हैन 5 लास्टमा यसको एन्ट्री बनाओ यसको एन्ट्री चाहिँ ट्रान्सफर रिजर्भ फन्ड टू रिजर्व फंड लेगा रिजर्व फंड लिख दिया ना फंड ट्रांसफर यदि लेखा बिङ रिजर्व फंड अनि यहाँनिर गएर के लेखा भने यही एमाउन्ट कति यसको भन्दाखेरि 5,000 है 5,000 लेखा यहाँ 5,000 रिजर्व फंड अकाउंट डेबिट टू रिजर्व फंड यसको इन्ट्री सकिहाल्यो यसो इन्सिट गरेर यसो के गर्छौ हेर्नु सार्ने भए सार सर एक मिनट करना है सार्न सर टाइम लाग्छ स्क्रिनशट गरामै छिटो टाइम छैन 27 भइहाल्यो ए 10 मिनेट छ ल सर अर्को म्याच जाम ल यति गरिसके सकिन्छ ठीक यति गरिसके पछाडी नसके भोलिसम्म ल यहाँ है यति गरिसके पछाडी यसमा यो यसरी फर्मेट बनाएको छ यो पनि अब देख्दै छौ होला अब यहाँनिर गए पछाडी हामीले के गरौँ त एडजस्टमेन्टको यहाँ ए नम्बरमा
सुरु गरौँ। जस्तो यहाँ हेर फर्स्टमै ब्याड डेट एकाउन्ट डेबिट टु डेप्टर्स, यहाँ नभएको इन्ट्रीहरू तल लेख। यहाँ पक्कै पनि अहिले के देखिन्न भने यो ब्याड डेट छैन हैन, ब्याड डेट छैन। यो ब्याड डेटलाई यो कलममा ल्याएर यहाँनिर लेख। कति एमाउन्ट यसको ब्याड डेटको 5000 5,000 सम्झिँदा है 5000 यो यहाँ भयो। अनि टु यहाँ हाम्रो के छ त डेप्टर्स छ। यदि मैले डेप्टर्स भएन भने केसँग रिड्युस गर्ने भनेको छु, केसँग सर? यदि डेप्टर्स छैन एकाउन्ट रिसिभेबल कस्टमर यहाँ लेख, एकाउन्ट रिसिभेबल घटाइदियो 5000 प्लस छैन भने एकाउन्ट रिसिभेबल बिल रिसिभेबल त्यसै गरी कस्टमर। अब दोस्रोमा बी नम्बरमा अब प्रोभिजन फर ट्याक्स छ नि, यो यसको इन्ट्री यहाँ दुईटै छैन, अहिले छैन भने यहाँ प्रोभिजन फर ट्याक्सै लेख्यो। प्रोभिजन फर ट्याक्स लेख, अनि यसको डेबिटमा पनि लेख, क्रेडिटमा पनि लेखिदियो, यदि माथि नलेख। कसरी गरेको भन्छ भने अब प्रोभिजन फर ट्याक्स लेख्यो, यो डेबिट पनि क्रेडिट पनि तलै आयो। यो ट्याक्स एक्सपेन्सेस एकाउन्ट यो अलग लेख्नु परेन। यति बुझ्यो, यहाँ बुझेपछि यो प्रोभिजन फर ट्याक्स लेख, अनि यसलाई डेबिट र क्रेडिटमा एकै ठाउँमा यसरी राखिदियो सजिलै। अनि यहाँ पनि डेबिट क्रेडिटमै आउँछ, यो यसरी नै आउँछ। यहाँ पनि के हुने भयो, यतापट्टि पनि यो के हुने भयो त लगातार यसरी 4 ठाउँ लगातार आयो। बिसक्यो। अब यो प्रपोज डिभिडेन्ड टु सेयर क्यापिटल यो चाहिँ यहाँ लेखौँ। अब सी नम्बरमा यो अहिलेको बुझ्यो होइन, सी नम्बरको अरे बी नम्बरको सर फेरि एकचोटि बुझाइदिनु त। नि प्रपोज डिभिडेन्ड। अब यसलाई के गर 4375 छ गर हैन, यो कोलममा आएर कति लेख, यहाँ 4375 यही थियो नि, आउने 437। अनि 2 हाम्रो यहाँ के छ, 2 सेयर क्यापिटल छ। यो सेयर क्यापिटल हुन्छ, सेयर क्यापिटल भने पछाडि यहाँ छ। यसको सिधा यो क्रेडिटमा गएर तिमीले के लेख, यहाँ 437 अब डेको एउटा बाँकी रह्यो। ट्रान्सफर रिजर्भ फन्ड, यसको पनि केही रिजर्भ फन्ड माथि दिइरहेछ, माथि रिजर्भ फन्ड छैन हैन, सबै यहीँ लेखिदियो होला नि, केही हुँदैन। रिजर्भ फन्ड ल, अब ट्रान्सफर रिजर्भ फन्ड भन्ने पछाडि यसलाई पनि के गर, डेबिट क्रेडिट पनि लेखिदियो। अब एमाउन्ट तिमीहरूलाई यहाँ दिएको छ 5000 छ। अब यसमा पनि 5000, यतापट्टि पनि 5000 लेख। यहाँसम्म यो ठिक छ। अब सक्दै जाउँ, त्यस पछाडि दुईटा कलम भयो हामीलाई पुग्छ। सुरुदेखि जाउँ। प्लान एन्ड मेसिनरीलाई यहाँ सारा 1500। अब त्यसै गरी रिटेन अर्निङलाई 49000 को गीत गाएर बस्छ त्यहाँ 49000, पर्चेज 75000, अनि त्यसै गरी रेन्ट हेर 1,12,500, सैलरी 6,750, गरी स्यालेरी लेख 6750, अकाउन्ट पेबल 1,15,000, अनि त्यसै गरी इन्भेस्टमेन्ट अब डिआरमा भयो 1,50,000। सेल्स रेभेन्यू यो क्रेडिटमै गयो 1,00,000।
डिआर र सिआर घटाउनु पर्यो 500। यो डिआर र सिआर घटाएर डिआर मै लेख कति हुन्छ भनेपछि 73 भयो। 73,750 यो जोडेर क्रेडिटमा लेख यो क्रेडिट छ जोडिहाल्दा कति हुन्छ कति भने 8750 plus 43 91,875 क्रेडिट जोड डिप्रिसिएसन फन्डलाई पनि क्रेडिटमा लिजाऊ 87,500 500 हैन यो टोटल परेन। अब ब्याड डेब्ट डेबिटमै ल्यायो 5000। अब यसो काम प्रोभिजन फर्क सक्यो यसलाई पनि लगातार सार्दियो यहाँ पनि। सर यो एडजस्टमेन्ट को बी को बुझाइदिनु न। प्रोभिजन फर ट्याक्स को के छ भने इन्ट्री हामीले के बनायौं यसको यहाँ ट्याक्स एक्सपेन्सेस अकाउन्ट डेबिट टु प्रोभिजन फर ट्याक्स लेख्यो नि ओके हैन। यहाँ दुईटै लेखेको पनि हुन्थ्यो प्रोभिजन ट्याक्स एक्सपेन्सेस टु प्रोभिजन फर ट्याक्स भनेर अलग अलग लेखेको भए पनि हुन्थ्यो। यो धेरै लामो हुन्छ भने हामीले के गर्यौं यदि यहाँ माथि त्यसमा मिल्ने नाम दिएको छैन भने यसरी नै लेखेर डेबिट क्रेडिट लगातार लेखिदिने। अनि अलि थाहा चाहिँ हामीलाई के हुनु पर्यो भने अब ट्याक्स एक्सपेन्सेस कहाँ पोस्टिङ हुन्छ र यो प्रोभिजन फर ट्याक्स कहाँ जान्छ भन्ने जान्नु पर्यो। फेरि जस्तै यसको पनि अहिले अहिले त भन्छु कहाँ जान्छ त। अब ट्रान्सफर रिजर्भ फन्ड यो नयाँ भयो हैन एउटा यसको इन्ट्री हामीले के बनायौं एउटा ट्रान्सफर रिजर्भ फन्ड अकाउन्ट डेबिट टु रिजर्भ फन्ड लेखिएको छ यहाँ हैन। अब यो तर हामीले अहिले पोस्टिङ चाहिँ ट्रान्सफर रिजर्भ फन्डमा गर्यौं अनि यो ट्रान्सफर रिजर्भ फन्ड गरे पनि यसको पनि इन्ट्रीहरु यहाँ सुरुमा त लगातार आए। अब यहाँ चाहिँ अब यो इन्कममा पर्छ कि रिटेन अर्निङमा पर्छ कि ब्यालेन्स सिटमा जान्नु पर्यो है। अब सुरु गर्दै जाउँ भन्दै जान्छु ल। जस्तै प्लान्ट एन्ड मेसिनरी कहाँ पर्छ ल भनौँ ब्यालेन्स सिट एसेट डेबिट यसमा लेखेर 52 पर्यो है। अनि त्यसै गरी रिटेन अर्निङ आफ्नै कोलममा रिटेन अर्निङकै क्रेडिट भयो क्रेडिटमा है रिटेन अर्निङकै यो कोलममा गयो 49,000 पर्चेज इन्कम स्टेटमेन्टको डेबिटमा है 75,000 रेन्ट पनि यही पर्यो 1,12,500 सैलरी पनि यही पर्यो। अकाउन्ट्स पेबल चाहिँ ब्यालेन्स सिटको क्रेडिट अकाउन्ट्स पेबल भनेको ब्यालेन्स सिटको क्रेडिट हो। अकाउन्ट्स पेबल छ 15 इन्भेस्टमेन्ट उसमा ब्यालेन्स सिटको डेबिटमा ब्यालेन्स सिटको डेबिटमा 1,50,000। त्यसै गरी सेल्स भनेको यहाँ इन्कमको क्रेडिटमा है 1,50,000। अब अकाउन्ट रिसिभेबल भनेपछि सिधै ब्यालेन्स सिट हैन ब्यालेन्स सिटको डेबिटमा शेयर क्यापिटल ब्यालेन्स सिटको क्रेडिट नै भयो 91,875। डिप्रिसिएसन फन्ड पनि लैजाऊ भन सेल्स मात्रै भएको भए सर ब्यालेन्स सिटमा हुन्थ्यो हैन सेल्स पनि एउटै हो यो जहाँ होइन केही जहिले पनि यो इन्कमकै क्रेडिट हुन्छ। सेल्स मात्रै भन्नुहोस् रेभेन्यू मात्रै भन्नुहोस् सेल्स रेभेन्यू भन्नुहोस् यो इन्कम है। रिजर्भ भनेको भए चाहिँ ब्यालेन्स सिटमा हुन्छ। रिजर्भ भनेको भए सेल्स भन्दैन रिजर्भ फन्ड जेनरल रिजर्भ फन्ड भनेको हुन्छ। अब डिप्रिसिएसन फन्ड भन्ने बित्तिकै सबै लायबिलिटिज जहिले पनि। अब यो ब्याड डेट अब यो ब्याड डेटलाई कहाँ ल्यायो त यो ब्याड डेटलाई इन्कम स्टेटमेन्टको डेबिटमा यहाँनिर लेखेर प्रोभिजन फर ट्याक्स यो डेबिटको इन्कम स्टेटमेन्टमा आउँछ यो 20,000 हो हैन ट्याक्स एक्सपेन्सेस। अनि यो प्रोभिजन फर ट्याक्स चाहिँ ब्यालेन्स सिटको क्रेडिटमा है यो जान्नु पर्यो। जस्तै यहाँ हेरेर जस्तै यहाँ छ नि यो ट्याक्स एक्सपेन्सेस इन्कम स्टेटमेन्टको डेबिटमा र प्रोभिजन फर ट्याक्स चाहिँ कहाँ हो त जहिले पनि ब्यालेन्स सिटको क्रेडिटमा। अब यो अर्कोमा पुग्यौँ हामी प्रपोज डिभिडेन्ड र शेयर क्यापिटल प्रोभिजन फर ट्याक्स लायबिलिटी हो। यसको यहाँ पनि छुटेछ एउटा यहाँ पनि लेख्नु पर्यो 3 ठाउँमा आउनुपर्छ यो प्रोभिजन फर प्रपोज डिभिडेन्ड। मैले अघि रिटर्न अर्निङमा के भनेको छु प्रपोज डिभिडेन्ड यहाँ लेख्ने भनेर यहाँ सिकाएको हुन्छ।
यहाँ छ कहाँनेरि प्रपोज डिभिडेन्ड चाहिँ रिटेन अर्निङको डिआर हुन्छ भन्छ नि यहाँ। यो बढी हुने इन्ट्री भनेको यही हो, प्रपोज डिभिडेन्ड चाहिँ कहाँ हुनेछ रिटेन अर्निङ। अनि यसलाई पनि यहाँ के गर तिमीहरूले अब रिटेन अर्निङको डिआरमा लेख यो प्रपोज डिभिडेन्डलाई। रिटेन अर्निङ भनेको यो कोलमको सिधा आएर यहाँनिर लेख 4 3 7 10 मा र 12 मा यति एउटा फरक अरु केही छैन। यहाँ रिटेन अर्निङ एउटा हुन्छ, प्रपोज डिभिडेन्ड र ट्रान्सफर। यो ट्रान्सफर रिजर्भ फन्ड पनि मैले के भनेछु एउटा हुन्छ भनेर छ। कोही पनि यहाँ पनि लेखेको छ माथि हेर, यहाँ पनि हेर, मैले ट्रान्सफर रिजर्भ फन्ड जेनरल रिजर्भ सबै हुन्छ। यो पनि तिमीहरूले एकदम ध्यान दिएर हेर। यो बढी आउने इन्ट्री दुईटा हुन्, प्रपोज डिभिडेन्ड जेनरल ट्रान्सफर रिजर्भ र कहिलेकाहीँ इन्टिरिम डिभिडेन्ड, अरू केही पनि यसमा आउँदैन। यसलाई पनि के गर त एउटा ट्रान्सफरलाई यहाँ लेख, रिजर्भ फन्ड भन्ने बित्तिकै अरू कहाँ पुग्छ ब्यालेन्स सिटमा हुन्छ। के बुझ्नु पर्यो भने एडिसनमा दिएका इन्ट्रीको 6 ठाउँ पोस्टिङ हुनु पर्यो। यसको लगातार 4 ठाउँ भए, एक ठाउँ यहाँ आयो, एक ठाउँ यहाँ पुग्यो। यसको पनि 1 2 3 4 5 6 नि भयो। अब यो माथि लगेको ठाउँको 3 टा हुन्छ, एक ठाउँ 2 ठाउँ 3 ठाउँ। अब जोडा, अब टाइम एकदम कम छ। यसो यति छोड मेललाई त्यो हाजिर साजिर गर त त्यहाँ यसको नेट प्रफिट निकालेका पनि भोलि गरौँला नभए। यहाँसम्म कुरो बुझ्यौ नि? यति बुझेर छिटो पठाइदिनु, छिटो सर, ल सर ल छिटो पठाइदिनु त। ल मैले अवश्य पढा तल एडिसनलको देखाइदिनु। ल पखाइ म यहाँ हाजिरको लिङ्क हालिदिन्छु र हाजिर गर्दै गर। अनि सर मेरो आयो, सबैको आउँछ त हेर्ने भएन अहिले। ल यति यो सारा त यो मलाई गरेको गर्नु त। ए ल सर राख्ने, म स्क्रिनशट गर्छु। ल मेरो आयो सर तल के ल पखाइ अब यो सारा तलको सर इन्ट्रीको एडजस्टमेन्ट हो। ल माथि कि सर? अझै माथि माथिको मुनिको के लास्टको एउटै उसमा टाइम लु गर गर ल। ए हो यो ल सर अझै माथि एउटा पढ्ने एकदम गरे छुट्याएर भइसकेको छ है। ल अब यो अझै माथि एउटा सर, ठिक यो गर त। ल माथि अनि यो सार्नु पऱ्यो, टाइम छैन। यो सक त पहिला। ल माथि ल अरू पनि भन है। अब टाइम लेस देन 1 मिनेट भइसक्यो भयो होइन? यो पनि सार र हाजिर गरेर त्यसलाई बिदा गर। अनि अब फेरि बाँकी भयो भोलि पढाउँछु। यसलाई अलिक सानो पारेर भने त ठुलो भयो। अब हामीसँग टाइम पनि छैन। यो यतिमा आएन। 41 मा भयो त। कति टाइम छ र सर? अब 1 मिनेट पनि छैन। लेस देन जतिखेर हामी छुटिन सक्छौँ। अहिले कतिजना भइएछ हामी केटाकेटीहरू कहाँ जान्छन्? 46 जना मात्रै हामी यहाँ भएका छौँ।